दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, व्यापारीको सेटिङमा र नेपाल देश तथा राज्यलाई अरबौँ रुपियाँ घाटा लाग्ने गरी नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन कुलमान घिसिङले नमानेपछि केपी शर्मा ओली सांसदबाटै कुलमान घिसिङलाई गाली गर्न सुरु गरेका छन्। कुलमान घिसिङले मनपरी ढङ्गले उद्योगमा विद्युत लाइन काटेको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले उद्योगीसँग मनपरी ढङ्गले पैसा उठाउन खोजेको गम्भीर आरोप लगाएका छन्। तर केपी शर्मा ओलीले उद्योगीको सेटिङमा अरबौँ रुपियाँ राज्यलाई घाटा लगाउन खोजेको भन्दै उनको चर्को आलोचना भएको छ। आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै उनले उद्योगहरूमा लाइन काट्दा थप समस्या सिर्जना भएको बताएका छन्। उद्योगहरूमा लाइन काट्ने विद्युत प्राधिकरणको नियत के हो? उनले प्रश्न गर्दै भने, उद्योग बन्द गराएर मजदुरको काम खोसिएको छ, बाहिर पठाउने सामान रोकिएको छ, विद्युत खेर जाँदा पनि उद्योगहरूको लाइन काट्ने तरिका उल्टो भएको केपी शर्मा ओलीले बताएका छन्। उनले प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ र उद्योगीहरूलाई बोलाएर छलफल गरेको र छलफलका क्रममा उद्योगीहरूले आफूले प्रयोग गरेको बिजुलीको पैसा मात्र तिर्ने अडान लिएको बताउँदै उनले अरबौँ रुपियाँ नतिरेका उद्योगीहरूको बचाउ गरेका छन्। 9 वर्ष अघि देखिएको समस्या हो। त्यति बेला 24 घन्टा विद्युत दिने सहमति भएको थियो, तर लोडसेडिङ गरेर काटेको छ। कुन आधारमा बिल तिर्ने हो त्यसबारे छलफल गर्ने, पैसा पनि उठाउने, तर लाइन जोड्ने कुरा भएको थियो, केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले प्राधिकरणका प्रबन्धक निर्देशक घिसिङले हिसाब किताब भइसकेको महालेखा नियन्त्रक कार्यालयमा पनि पठाएको कर तिरिसकेको भन्दै आलटाल गरेको आरोप लगाएका छन्। जम्मा 6 उद्योगको लाइन काटेर आर्थिक चलखेल गर्न खोजेको उनले गम्भीर आरोप लगाएका छन्। उद्योग बन्द गरेर उनीहरूले कहाँबाट पैसा तिर्छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न गर्दै भने, जति तिर्नुपर्ने त्यति लिनुपर्दछ, जति पैसा छ त्यो माग्ने होइन, केपी शर्मा ओलीले बताएका हुन्। यसैबीच केपी शर्मा ओलीले भने, एमडीले बोर्डमा निर्णय गरेर खोल्न सकिन्छ भन्नुभयो, अनि बोर्डको बैठक बस्दा कोही पनि सदस्यले लाइन काटेको बारे थाहा छैन भन्छन्। तपाईँले काट्नु भएको हो, तपाईँ नै जोड्नुहोस् भन्छ बोर्डले, अब के गर्ने? प्रधानमन्त्री ओलीले उद्यमीले प्रयोग गरेको बिजुलीको पैसा नउठाऊ नभनेको भन्दै अफवाह नफैलाउन चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, स्वयं केपी शर्मा ओलीले सांसदमै उभिएर त्यस्तै प्रकारको अभिव्यक्ति दिएपछि उनी चर्को आलोचनामा फसेका छन्। दर्शकबिन, यता भने 1 अर्ब 80 करोड नतिर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिप ल्याउने अग्रवालले चलखेल गरेको खुलासा भएको छ। अख्तियार दुरुपयोगको डरले ओलीको आदेश लागू गर्नबाट सरकारी सचिव नै पछि हटेको पनि बताइएको छ। दर्शकबिन, करिब 2 अर्ब बकेउदा नतिर्न शङ्कर ग्रुपको राजनीतिक हार गुहारले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विभाजन पेचिलो बनेको छ। केपी शर्मा ओलीले व्यापारीहरूको सेटिङमा सिधै कुलमान घिसिङलाई आदेश दिएपछि यो निम्तिएको बताइएको छ। लोडसेडिङको समयमा विशेष सुविधा बापत लिएको महसुस तिर्न अधिकांश उद्योगी तयार हुँदा बढी बक्याउँदा रहेका केहीले भने नमानेपछि विवाद बढ्दै गएको हो। शङ्कर ग्रुपका 2 भाइ सहिल अग्रवाल र सुलभ अग्रवाल तथा गोलियान ग्रुपका पवन गोलियान लगायतका उद्योगीहरूका कारण बक्याउँदा विवाद लम्बिएको बताइएको छ। तर ती विवादित पात्रहरूलाई केपी शर्मा ओलीले बचाउन खोजेका छन्, त्यो पनि सेटिङमा भनेर दर्शक महानुभावहरू सरको आलोचना भएको हो। विद्युत प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालयमा उक्त महसुल तिर्नेबारे छलफल गर्न उद्योगीहरू पुगेका थिए, तर शङ्कर र गोल्यान ग्रुपका औद्योगिकै कारण विवाद समाधान हुन नसकेको हो। विद्युत प्राधिकरणले सुरुमा डेडिकेटेड र ट्रङ्क लाइनबाट करिब 18 अर्ब रुपियाँ उठ्ने हिसाब गरेको थियो। लोडसेडिङ अन्त्यपछिको बक्याउँदा छुट दिने निर्णयपछि करिब 13 अर्ब रुपियाँ बढी महसुल उठ्ने प्राधिकरणले उल्लेख गर्दै आएको थियो। यही विवादमै गत पुसमा विद्युत प्राधिकरणले करिब 2 दर्जन उद्योगको लाइन काटेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल
प्रचण्डको निर्देशनमा लाइन जोडिएको थियो। उनले विवाद समाधान गर्न लाल आयोग गठन गरेका थिए। लाल आयोग गठनले महसुल तिरिस तोकिएपछि र लोड सेडिङ हुनु अघिको बक्यौदा उठाउन सुझाव दिएको थियो। मन्त्री परिषदले निर्णय गर्दै ऊर्जा मन्त्रालय हुँदै विद्युत प्राधिकरणमा 2072 माघदेखि 2075 वैशाखसम्मको बक्यौदा उठाउने निर्णय पठाएको थियो। सोसँगै प्राधिकरणको सञ्चालक समितिले बक्यौदा उठाउन निर्देशन दिएको हो। दर्शक महानुभावहरु, तर यता केपी शर्मा ओलीले लाइन अर्थात् त्यो राज्यलाई अरबौँ रुपियाँ घाटा लाग्ने भए तापनि लाइन जोड्न निर्देशन दिएपछि यति बेला सरको आलोचना र दर्शक महानुभावहरु उनीमाथि नेपाली जनताहरू खनिएका छन्। 1,80,00,000,000 नतिन्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चिप ल्याउने अग्रवाल जस्ता दर्शक महानुभावहरू उद्योगीहरूले केपी शर्मा ओलीलाई सेटिङमा लिएको बुझिएको छ। दर्शक बिन यसैबीच यता विभिन्न आशंका उपशंकाहरू बीच प्रधानमन्त्री केपी शर्मा ओलीले दुईतिहाई सांसदको समर्थन पाएको छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट दुईतिहाई सांसदको समर्थन प्राप्त गरेका छन् भने हिजोको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा 188 सांसदले मत दिएका छन्। यस्तै प्रधानमन्त्रीको विपक्षमा 74 सांसदले मत दिएका छन् भने 1 सांसदले मत दिन्न भन्ने पक्षमा आफ्नो मत जाहेर गरेका छन्। हिजोको बैठकमा 263 सांसद उपस्थिति थिए। 275 सदस्यीय प्रतिनिधि सभामा दुई तिहाईका लागि 184 सांसदको समर्थन आवश्यक पर्दछ। यस्तै बहुमतका लागि 138 सांसदको समर्थन चाहिन्छ भने हिजोको प्रधानमन्त्री ओलीलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टी र 2 स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्। यस्तै प्रधानमन्त्रीको विपक्षमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका सांसदले मत दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको समर्थनमा गएको असार 30 प्रधानमन्त्रीमा नियुक्त भएका थिए। दर्शकवीर, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको नियतमाथि विपक्षी गठबन्धनले सङ्कै शङ्का पैदा गरेको छ। चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले आइतबार संसदबाट विश्वासको मत पाएसँगै नेपाली काङ्ग्रेस एमाले गठबन्धन सरकारको दिनगन्ती सुरु भएको छ। यसैबीच असार 17 सांसदका दुई ठूला दलबीच भएको 7 सहमति अनुसार केपी शर्मा ओलीले असार 31 पद तथा गोपनीयताको शपथ लिएका छन्। यसअघि आफैले बनाएको माओवादी केन्द्र का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री भएका उनीमाथि सांसदमा विपक्षी सांसदहरूले नैतिकता, सुशासन, सामाजिक न्याय र समृद्धको विषयमा गम्भीर प्रश्न उठाएका छन्। सांसदको रोस्टरमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक आफूले भ्रष्टाचार नगर्ने, गर्न पनि नदिने अडान दोहोऱ्याएका थिए। काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 सहमतिका बुधामा सांसदमा सार्वजनिक गरेर पारदर्शिताको पक्षमा रहेको देखाउन उनले खोजेका थिए। राष्ट्रिय आवश्यकताको आधारमा सबैको साथ लिएर संविधान संशोधन हुने उनले बताएका हुन्। साथै आफूलाई अग्लो देखाउन, अरूलाई होच्याउने काम बन्द गर्न पनि उनले चेतावनी दिएका थिए। म भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। म फेरि भन्छु, भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। सांसदमा दोहोऱ्याएका थिए। सुशासनप्रति प्रतिबद्धता व्यक्त गर्दै उनले भनेका थिए, आफूलाई अग्लो देखाउन, अरूलाई होचा देखाउने काम गर्दैनौ। इष्टन देखाउन होइन, कानुन सम्बन्ध रूपमा विभिन्न कालखण्डमा भएका भ्रष्टाचारमाथि छानबिन र कारवाही हुन्छ, त्यसमा ढुक्क हुनुहोस्, ओलीले बताएका थिए। तर ओलीले सुशासन, संविधान संशोधन र समृद्धिको पक्षमा प्रतिबद्धता जनाए तापनि उनको विगतको नियतमाथि विपक्षी दलहरूको आशंका हटेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले खास गरी संविधान संशोधन, सुशासन र आर्थिक सुधारका विषयमा गम्भीर प्रश्न उठाएका थिए। दर्शकबिन, ओलीमाथि प्रतिपक्षको आशा कम छ, आशंका बढिरहेको छ। पूर्व अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले केपी शर्मा ओली नेकपा कालमा दुई तिहाईको बहुमतबाट निर्वाचित भएको बेलाभन्दा अहिले अर्थतन्त्र उकालो लागेको तथ्याङ्क प्राप्त गरेका हुन्। पछिल्लो समय अर्थतन्त्रमा सकारात्मक सुधार आए तापनि उनले सांसदलाई गलत तथ्य दिएर निराशा बाँड्न खोजेको आरोप लगाएका थिए। राजनीतिक स्थिरताको पक्षमा काङ्ग्रेस एमाले देखाएको प्रतिबद्धता विगतको गल्तीलाई ढाकछोप गर्न संविधान संशोधनको कुरा उठाइएको वर्षमान पुनअनन्तको भनाइरहेको थियो। यसैबीच नेताहरूले ससाना दल निर्वाचन प्रणालीले अस्थिरता आयो भन्नुभयो। साँच्चीकै त्यस्तो देखिन्छ। 3.5 वर्ष नेकपाको स्थिर सरकार थियो। किन आर्थिक प्रगति र राजनीतिक स्थायित्व हुन सकेन? 84 सालदेखि
2048 सालदेखि 2063 सालसम्म दुवै दल सरकारमा पालै पालो हुनुहुन्थ्यो। सबैभन्दा बढी सरकार परिवर्तन त्यति बेलै भयो। त्यसकारण यो तर्क साँच्चीकै असल नियतबाट आएको होइन, त्यसलाई छोप्नका लागि बैठक ढङ्गले संविधान संशोधनको कुरा आएको छ सरकारको नियतमाथि आशंका गर्दै उनले बताएका थिए। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले ओलीको विगत सम्झाउँदै त्यसमा गम्भीर आत्मसमीक्षा गर्न सुझाव दिएका थिए। नेताले आत्मप्रशंसा गराएर नहुने भन्दै सोच चिन्तन आचरण व्यवहार र शैलीको बारे कति जिम्मेवार हुने भएको छ भन्ने प्रधानमन्त्री ओली उनले प्रश्न गरेका छन्। विगतमा के कति त्रुटि गर्नुभयो, दुई तिहाईको नेकपा सरकारले किन काम गर्न सकेन, संविधान विपरीत दुई दुई पटक किन सांसद विघटन गर्नुभयो, आफैले बनाएको वामपन्थी सरकार छोडेर नयाँ समीकरण किन बनाउनु भयो, मध्यरातमा सात बुधे सहमति गर्नुपर्ने बाध्यता किन आयो, विगतका विघटनबारे आत्मसमीक्षा गर्न सामान्य अनुरोध मात्र गरेको छु ओलीलाई सुझाव दिँदै माधव कुमार नेपालले भनेका छन्। सर्वोच्च अदालतले पदमुक्त गरेको केपी शर्मा ओलीलाई तीन वर्षपछि काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता किन आयो भन्दै उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि पनि प्रश्न उठाएका छन्। सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गुण र दोषका आधारमा प्रतिपक्षीय भएर बस्ने बताएका थिए। उनले सात बुधेमध्ये चौथो बुधमा मात्र केन्द्रित हुने त होइन भनेर प्रश्न गरेका छन्। हामी सरकारमा गएको पाँच महिनामा देशको हरिविजोग बनाएको भनिरहँदा चौतिस वर्ष सत्तामा बसेकाहरूले बिग्रेको देशको जिम्मा लिनु पर्दछ कि पर्दैन सरकारमाथि उनको प्रश्न रहेको थियो। अघिल्लो सरकारले अगाडि सारेका भुटानी शरणार्थी तस्करी सुन तस्करी बाल मन्दिर लगायतका भ्रष्टाचारका फाइलका अनुसन्धान हुनेमा आशंका रवि लामिछानेले व्यक्त गरेका हुन्। विपक्षी गठबन्धन मात्रै होइन, विगतमा ओलीलाई साथ दिँदै आएको राप्रपाले समेत ओलीको विपक्षमा मत हालेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले एकीकृत समाजवादी पार्टीले विकृत को अन्त्य हुने कुनै सम्भावना नरहेको भन्दै यस्तो बताएका छन्। उनले विगतमा राजाको मुख्य सचिवालयले अख्तियार प्रमुख कसले बनाएको र भ्रष्टाचारको फाइल खोलेपछि कसले कारवाही गरेको भन्दै ओलीमाथि प्रश्न उठाएका छन्। यो सरकारबाट विकृतको अन्त्य हुने कुनै सम्भावना छैन, राजाको विरोध गर्ने तर राजाको मुख्य सचिव ल्याएर अख्तियार प्रमुख कसले बनाएको फाइल खोल्न थाले पनि महाभियोग फेरि तपाईँहरूले नै लगाएको होइन उनले प्रश्न गरेका छन्। राजेन्द्र लिङ्गदेलको प्रश्न थियो काङ्ग्रेसले नेकपा एमालेलाई गल्ती सच्याउने अन्तिम मौका रहेकोले राम्रोसँग काम गर्न शुभकामना दिएका थिए। यता प्रभु शाहले भ्रष्टाचार राजनीतिक अस्थिरताका कारण काङ्ग्रेस नेकपा एमाले नै भएको आरोप लगाएका थिए। विगतदेखि काङ्ग्रेस र नेकपा एमाले नै पालै पालो सत्तामा रहेका छन्। भ्रष्टाचार अनियमितता बढेको छ, त्यसै कारण देशले अहिलेको दुर्दशा भोगिरहेको छ उनले भनेका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि विगतमा दुई दुई पटक सांसद विघटन गरेको विषयमा ओलीले अहिलेसम्म माफी नमागेकोमा आलोचना पनि गरेका थिए। उनले भने बिना कारण दुई दुई पटक सांसद विघटन गरी ओलीले बदमासी गरे, प्रतिगमन गरे, गराएको त्यो बैठक थियो भनेर किन आत्म आलोचना गरेको नगरेको भन्दै प्रश्न गरेका छन्। पहिलेदेखि नै प्रतिपक्षको भूमिका खेलेका नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले 35 वर्षदेखि पुरानो दल सत्तामा रहँदा समेत देश भ्रष्टाचार मुक्त हुन नसकेको आरोप लगाएका छन्। उनले सच्चा कम्युनिष्टहरू पुँजीवादी सरकारमा नजाने स्पष्ट गरेका छन्। जसको हातमा अर्थतन्त्र हुन्छ त्यसको हातमा सरकार हुन्छ, त्यसकारण गरिबको घरमा सहमति भएन, ठुला ठुला व्यापारीहरूको घरमा सहमति भयो, सच्चा कम्युनिष्टहरू पुँजीवादी सरकारमा जाँदैनन्, प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्टाचारबाट मुक्त भए देश भ्रष्टाचारबाट मुक्त हुन्छ उनले भनेका छन्। सांसदको अङ्कगणितको हिसाबले विपक्षी मोर्चा कमजोर देखिए पनि सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा ओली सरकारको आगामी काम हेरेर कडा रूपमा प्रस्तुत हुने देखिएको छ। उनीहरूले दुई तिहाईको दम्भमा सरकार सत्ता गठबन्धन निरङ्कुश शैलीमा अगाडि बढ्ने प्रतिपक्षको आवाजलाई दमन गर्ने, भ्रष्टाचारका फाइल बन्द गर्ने हो कि भन्ने विषयमा बढी साशंकित देखिएको हो। केपी शर्मा ओलीले नीतिगत भ्रष्टाचार गरेको हो भनेर अदालतले फैसला गरे तापनि केपी शर्मा ओली मान्न तयार देखिएका छैनन्। यसैबीचमा गिरिबन्धु टी स्टेट प्रकरणमा अदालतले फैसला गरेकाले आफू दोषी नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले तर्क गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतले फैसला गरेकाले त्यसमा आफू दोषी नहुने तर्क प्रस्तुत गरेका छन्। आइतबार विश्वासको मत लिने क्रममा उनले गिरिबन्धु टी स्टेटमा आफूलाई जोड्न
आवश्यक नभएको बताएका छन्। केपी शर्मा ओलीले विभिन्न समयमा हदबन्दीभन्दा बढीका जमिन कानुनी नबनाई सट्टापट्टा हुने गरेकोमा आफ्नो पालामा कानुन बनाएको बताउँदै कानुन बिना नहोस् भनेर आफू प्रधानमन्त्री हुँदा कानुन बनेको तर त्यस अनुसार कारवाही नभएको उनले बताएका छन्। अनि यो हल्ला के का हो हल्ला के का लागि भन्दै उनले आफ्नो बचाउ गरेका छन्। उनले भने बेचबिखन भएको छैन, हुनुभन्दा अगाडि यस्तो गर्नु भनेर शर्त राखिएको थियो, अदालतले त्यसलाई रोकिदियो। विश्वासको मत लिने प्रस्तावमाथि प्रतिनिधि सभामा भएको छलफलमा गिरीबन्धुको विषय उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गिरीबन्धु टी स्टेट प्रकरण के हुन्छ भनेर प्रश्न गरेका थिए। केपी शर्मा ओलीले अदालतले कानुन निर्माणलाई नीतिगत भ्रष्टाचार नभनेको तर्क गर्दै उनले भने सांसदले कानुन बनायो, त्यहाँ नीतिगत भ्रष्टाचार छैन, कसैलाई गिरीबन्धु टी स्टेटका नाममा अफवाह फैल्याउने अभ्यासलाई निरन्तरता दिनु छ भने बेग्लै कुरा होला, तर यो जरुरी छैन भन् ठान्छु, केपी शर्मा ओलीले आफ्नो बचाउ गर्दै भनेका थिए। बरु अदालतले सस्तो किनेको जग्गासँग महँगो जग्गा सट्टापट्टा हुन सक्छ भनेको केपी शर्मा ओलीको जिकिर छ। सांसदले पास गरेको त्यो ऐन र त्यस अनुसारको नियमावली अझै जीवित रहेको भन्दै उनले त्यसमा के रिफर्म गर्नुपर्दछ र गरौँ भने उनले भने खारेज गर्न पनि सकिने ओलीले बताएका छन्। मेरो निजी सम्पत्ति होइन, मैले त्यसबाट लाभ लिनु छैन, केपी शर्मा ओलीको तर्क रहेको थियो। अन्तत गिरीबन्धु टी स्टेट प्रकरणको फैसलामा केपी शर्मा ओलीले आफ्नो बचाउ गर्दै अदालतले फैसला गरेकाले आफू दोषी नहुने प्रधानमन्त्री ओलीको तर्क रहेको हो। दर्शकबिन सिबी चेता केपी शर्मा ओलीसँगको भेटलाई राजनीतिकरण गरिनु खेदजनक भएको विनोद चौधरीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी सन्दर्भ नै नभएको विषयमा आफूलाई जोडेर स्टन्ड बाजी गरिएको बताएका छन्। उनले आजको हिजोको बैठक सांसद बैठकमा सहकारी प्रकरणमा जोडिएका व्यक्तिहरूले आफूलाई सन्दर्भ नै नभएको विषयमा जोडेर पराजित मानसिकताको परिचय दिएको उल्लेख गरेका छन्। उनले भने आजको सांसद बैठकमा एउटा पार्टीका नेता जो आफै सहकारी प्रकरणमा नराम्रोसँग तानिएका छन्, उनले पराजित मानसिकताको परिचय दिएका छन्। सन्दर्भ नै नभएको विषयलाई मसँग जोडेर फेरि एउटा स्टन्टबाजी गरेका छन्। साथै विनोद चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटलाई राजनीतिकरण गर्न खोजिएको भन्दै खेद प्रकट गरेका छन्। सत्ताको दुरुपयोग गरेर नेपालमा लामो इतिहास बोकेको एउटा उद्यमी तथा निर्वाचित सांसदलाई दुःख त दिए नै आज फेरि अन्तर्राष्ट्रिय सङ्गीत दिवसको साँझमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको निवास बालकोटमा भएको एउटा सामान्य भेटलाई जुन तरिकाले राजनीतिकरण गर्न खोजियो यो खेदजनक छ, बाँकी कुरा म सांसदमै नै राख्नेछु, विनोद चौधरीले भनेका छन्। दर्शकबिन सिबी चेता पूर्व मन्त्रीले घुस दिएको प्रकरणमा अख्तियारले नोटिस गरेको छ। छानबिनमा पुष्टि भए उनैलाई कारवाही हुन सक्ने देखिएको छ। दर्शक महानुभावहरु, नेपालका सांसद यस्ता पनि छन् कि रोस्टममै बराबर मैले घुस दिएर आएँ भनेर छाती चौडा गराएर उनीहरूले भाषण गरेका छन्। यसैबीच पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफूले 5,000 रुपियाँ घुस दिएर काम गराएको खुलासा गरेपछि अख्तियारले घटना नोटिसमा गरेको बताएको छ। घुस लिने कर्मचारीसँगै घुस दिनेलाई समेत भ्रष्टाचार मुद्दा चलाउँदै आएको अख्तियारले यस भनाइबारे पनि छानबिन गरे बताएको छ। प्रतिनिधि सभाको बैठकमा हिज प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलका क्रममा पूर्व मन्त्री महतोले शिक्षा मन्त्रालय अन्तर्गत सानो ठिमीमा 5,000 रुपियाँ घुस लिएर आएको घोषणा गरेका छन्। उनको यो भनाइपछि नेपाल भ्यूसँग कुराकानी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले भने सार्वजनिक रूपमा कसैले घुस दिएको कुरा गर्छ भने त्यो हाम्रो नोटिसमा रहन्छ, छानबिनको विषय पनि बन्न सक्छ, सांसदमा बोलेको कुरा भएकाले हाम्रो माननीय ज्यू आयुक्तको पनि ध्यान आकर्षण भयो होला, यसमा छानबिन हुने बताइएको छ। यसअघि अख्तियारले घुस लिने कर्मचारीसँगै घुस दिनेलाई समेत भ्रष्टाचार मुद्दामा चलाउँदै आएको थियो, विशेष अदालतले दोषी ठहर गर्दै सजाय सुनाएको पनि थियो। दर्शकबिन, तर पूर्व मन्त्री तथा सांसद महतोले घुस दिएको कुरा सांसदमा बताएकाले सांसदमा बोलेको कुरामा कारवाही नहुन सक्ने कानुन रहेको छ। यसमा कतिपयले भने सम्बन्धित व्यक्तिको नैतिकताको कुरा भएका बताएका छन्, कतिपयले घुस खुवाउनेलाई पनि कारवाही नै हुन सक्ने दावी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? खुल्ला मन्त्री सांसदहरूले यसरी अभिव्यक्ति दिनुलाई देश कतातर्फ जाँदैछ यसबारे तपाईँले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने 3 दिनपछि न्यू रोडबाट महानगरपालिकाको डोजर फिर्ता भएको छ, फुटपाथ विस्तार अल्पत्र परेको छ।
काठमाडौँ महानगरपालिकाले न्यू रोडबाट डोजर हटाएको छ। न्यू रोडमा फुटपाथ विस्तारका लागि प्रयोग गर्न ल्याइएको डोजर तीन दिनपछि जुद्ध शालिगबाट महानगर फिर्ता भएको हो। फुटपाथ विस्तार गर्न गएको डोजर फिर्ता भएपछि फुटपाथ विस्तार अलपत्र परेको छ। न्यू रोड क्षेत्रमा सडकको बायाँ साइड खनेर राखिएको छ। गत बुधबारदेखि फुटपाथ विस्तारको काम सुरु भएको न्यू रोडमा स्थानीयहरूको विरोधपछि काम अवरुद्ध भएको छ। तीन दिनदेखि काम अगाडि बढ्न नसकेपछि सडक खन्न लागिएको डोजर आज बिहान 7 बजे स्थानीयको दबावमा हटाइएको बताइएको छ। दर्शक महानुभावले सबै शुक्रबारदेखि स्थानीयले फुटपाथको विरोध गर्दै अवरोध गरेको थियो। स्थानीयहरूको अवरोधपछि काम अगाडि बढ्न सकेको थिएन। स्थानीयहरू शुक्रबार दिनभर आन्दोलनमा उत्रिएका थिए भने मेयर बालेन्द्र शाहको समेत पुतला दहन गरेको थियो। साथै उनीहरू टेन्ट टागेर रातभर त्यही बसेका थिए। काठमाडौँ महानगरपालिकाले स्थानीयसँग सहमति खोज्ने प्रयास गरे पनि सफल हुन सकेन। 22 नम्बरका वडाध्यक्ष चिनी काजी महार्जन पनि फुटपाथको विरोधमा उत्रिएका थिए। शनिबार पनि दिनभर स्थानीयले अवरोध गरेपछि काम अगाडि बढ्न सकेन। स्थानीयको चौतर्फी विरोधपछि महानगर हिजो बिहानै उक्त ठाउँबाट डोजर हटाएको हो। 32 वटै ओडाका कई वडाध्यक्षहरू र सदस्यहरू फुटपाथको विरोधमा उत्रिएका छन्। उच्च अदालत पाटनले न्यू रोडमा फुटपाथ विस्तारको काम सुरु गर्न आदेश अवरोध नगर्न अन्तरिम आदेश दिएपछि महानगरपालिकाले काम सुरु गरेको थियो। त्यसअघि गत जेठ पहिलो साता सडक डिभिजन कार्यालय काठमाडौँले अनुमति नलिई फुटपाथ विस्तार गरेको भन्दै काठमाडौँ महानगरपालिकाको सामान सडकबाट जफत गरेको थियो। साथै उक्त सडक आफ्नो क्षेत्र अधिकार पर्ने भन्दै काम अगाडि नबढाउन निर्देशन दिएको थियो। महानगरले सडक डिभिजन काठमाडौँ कार्यालय विरुद्ध उच्च अदालतमा मुद्दा दायर गरेको थियो। अदालतले महानगरको पक्षमा अन्तरिम आदेश दिएको थियो। तर दर्शक महानुभावहरू सो क्षेत्रमा राजनीतिक छिरेको भनेर बताइएको छ। नेकपा एमाले त्यसलाई हस्ताक्षेप गर्न खोजेको पनि बताइएको छ। दर्शक विनेता, बङ्गलादेशमा विद्यार्थी आन्दोलनमा काँकड भित्ता नाका हुँदै 823 जना नेपाली विद्यार्थी फर्किएका छन्। अध्ययनका लागि बङ्गलादेश पढ्न गएका नेपाली विद्यार्थी त्यहाँको विद्यार्थी आन्दोलनका कारण धमाधम नेपाल फिर्ती भएका छन्। चिकित्सक विज्ञान अध्ययनका लागि बङ्गलादेश गएका नेपाली विद्यार्थी स्थल तथा भैमार्ग हुँदै नेपाल आउँदैछन्। गत 37 गतेदेखि आइतबार साँझसम्म 823 नेपाली विद्यार्थी काकर भित्ता हुँदै नेपाल फर्किएका हुन्। अध्यागमन कार्यालय काकर भित्ताका प्रमुख मोहन पनेरुका अनुसार असार 30 गतेदेखि शनिबारसम्म 518 र आइतबार 305 जना नेपाली विद्यार्थी नेपाल फर्किएका हुन्। विद्यार्थीलाई दिइने आरक्षण कोटा विरुद्ध विद्यार्थी आन्दोलनका कारण बङ्गलादेशमा हिंसा भड्किएका कारण नेपाली विद्यार्थी त्यहाँ बस्न नसकेर नेपाल फर्किएका हुन्। त्यहाँ अहिलेसम्म 150 जनाभन्दा बढी मानिसले ज्यान गुमाइसकेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जानकारी दिएका छन्। बङ्गलादेशका विभिन्न भागमा भएका प्रदर्शनमा 100 जना घाइते भएका छन्। बङ्गलादेश सरकारले देशभर कर्फ्यू लगाएको छ। सबै प्रकारका सञ्चार सेवा पनि बन्द गरिएको बताइएको छ। दर्शक मित्र, यसैबीच बङ्गलादेशको सर्वोच्च अदालतले आइतबार विवादास्पद रोजगार कोटा योजना खारेज गरेको थियो। यसअघि स्वतन्त्र सेनानीका सन्तानहरूलाई सरकारी रोजगारीमा 30% कोटा दिँदै आएकोमा त्यसलाई खारेज गरी 5% झारिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री शेख हसिना बाजेदको सरकारले 2018 कोटा प्रणाली खारेज गरिदिएको थियो। तर तल्लो अदालतले गत महिना त्यसलाई पुनर्स्थापित गरिदिएपछि मुलुकभर आन्दोलन सर्किएको थियो। दर्शक भने सिबी चेता, विपत्का घटनामा 130 जनाको मृत्यु भएको छ। 9 जना बेपत्ता भएका छन्। वर्षाका कारण जेठ 28 गतेदेखि यता देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरो लगायत विपत्जन्य घटनामा परि आइतबार दिउँसोसम्म 130 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 38 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी जम्मा 130 जनाको मृत्यु भएको छ। बाढी पहिरोकै कारण काठमाडौँ उपत्यकामा 9 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 144 जना घाइते भएको बताइएको छ। दर्शक महानुभावहरू, बाढी पहिरोमा परेर कोशी प्रदेशमा 2, मधेस प्रदेशमा 1, बागमती प्रदेशमा 1, 2, गण्डकी प्रदेशमा
एक लुङ्गमिनी प्रदेशमा, एक कर्णाली प्रदेशमा, एक र सुदूरपश्चिम प्रदेशमा एकजना गरी 9 जना बेपत्ता भएका छन्। प्रवक्ता कार्कीले भने बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन्। 229 वटा घर, 84 वटा गोठ, 43 पुल, 2 वटा विद्यालय र 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको बताइएको छ। बाढी पहिरोकै कारण आइतबारसम्म 599 वटा पशु चौपैया मरेका छन्। उक्त अवधिमा विपदका घटनाबाट 3998 घर परिवार विस्थापित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट संवैधानिक इजलासमा पुग्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले यस रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेको भन्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। कानुन व्यवसायी कीर्तिनाथ शर्मा पौडेल, दीपक अधिकारी र विजय हमालले धारा 76(2) बमोजिम नियुक्त प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि अर्को सरकार धारा 76(3) बमोजिम गठन हुनुपर्नेमा राष्ट्रपतिले धारा 76(2) बमोजिम गठन गरेको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। 28 असारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनको आह्वान गरेका थिए। सोही अनुसार काङ्ग्रेस एमाले सहितको दलको समर्थनमा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्री नियुक्त भएका थिए। 30 असार 2081 राष्ट्रपतिबाट मानिने खड्ग प्रसाद ओलीलाई संविधानको धारा 76(2) बमोजिम नेपालको प्रधानमन्त्री पदमा नियुक्त गरिएको कार्य असंवैधानिक, गैर कानुनी र त्रुटिपूर्ण रहेको रिटमा जिकिर गरिएको छ। यसैबीच त्यसै आधारमा गरिएको काम कारवाही उत्प्रेषण आदेशले बदर गरी संविधानको धारा 76(3) बमोजिम प्रतिसभामा सबैभन्दा बढी सदस्यहरू भएका दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न विपक्षीका नाममा परमादेश माग गरियो।